चितवनको टपमा छौँ हामी अहिले। अनि ऊ त्यहाँनिर चाहिँ पुरै झन्डा च्याते रहेछ होइन। सो अहिले चाहिँ हामी चेन्ज गरिदिनेछौँ। यो ठुलो झन्डा हालिदिन्छु है म गाइस, ठुलो झन्डा हालिदिन्छु है त्यहाँनिर। जे हो ट्रेकिङ गर्न गाह्रो छ, एकदमै गाह्रो छ है। सो गाइस हामी सेक्युरिटी गार्ड पाएको अवस्था होइन। सो फाइनली गाइज यो चाहिँ हाम्रो होमस्टे, केटाहरू चाहिँ सुत्दैछ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ यिनीहरू टपमा जान चाहिँ स्थिति छैन है, सब सुते हो, लोड थकित अवस्थामा छ होइन। केटाहरू खुट्टाले काम गरेन रे केटाहरूको होइन, अरू केटाहरू चाहिँ तल छ, त्यो पनि देखाइदिउला है। अनि ओइ सो फाइनली गाइज यही हो होमस्टे होइन, हामी बसेको होमस्टे यही हो। अनि अरू केटाहरू चाहिँ पछाडि छ है, पक्कै एकछिन खाना चाहिँ हामी यहीँ खाएको। अनि अहिले चाहिँ हामी 2 जना मात्र जान लाग्छौँ है टपमा, अरू त सब होइन हार मानिसक्यो केटाहरू। अरू केटाहरू चाहिँ यता छ है हिँड्न नसकेको रे होइन। अनि हिजो चाहिँ यहाँ क्याम्प फायर हानेको हामी होइन। किचन चाहिँ यता अरे होमस्टेको। सो यही एउटा मात्र होमस्टे रहेछ, अनि एउटा चाहिँ तल रहेछ होइन। अनि हामी चाहिँ माथि नै बसेको छौँ, किनभने हामीलाई भोलि बिहानै चढ्नलाई सजिलो हुन्छ भनेर। होमस्टे चाहिँ यही हो है, हेर्नु होला है। मोबाइल टिकट ल हामी गयौँ है। कुन हो दिदी? यही उकालो हो ल। सो फाइनली गाइज अहिले होइन बिहानै कति 6 बजेको छ। हामी 2 जना मात्र आज जान लाग्छौँ कि माथि होइन टपमा। हाम्रो साथी छ यता, घले साथी है, बबाल चढ्छ यसले होइन। अनि अरू त सब थकित अवस्थामा के कहिले नहिँडेको मान्छे होइन। अचानक हिजो कति लगभग 7 घन्टा घुम्यो कि हामी, जङ्गलमा हराएको थियौँ होइन लास्टतिर उसुले गर्दा। सो अब चाहिँ हामी माथि जान लाग्छौँ। यता चाहिँ हाई भन्यो नि त 2 जना मात्र जान लाग्छौँ है। जे होस् पुग्छौँ एनी हाउ होइन, बिस्तारै जान्छौँ पुग्छौँ। त्यही हो, माथिको भ्यू चाहिँ देखाउँछौँ है। ल इन्जोय गर्दै गर्नु होला है गाइज। बाटो चाहिँ यस्तो छ है, यहाँको चाहिँ होमस्टेबाट चाहिँ यस्तो छ है बाटो। बबाल छ के बबाल, वाइल्ड ठाडो उकालो हो तर पुरै भर्याङ बनाइराख्यो कि, हेर्नु होला। सही हो वाइल्ड। पुग्नु पर्यो गाइज, पुग्नु पर्यो सिराइचुली। हिजोको मासु भात सब निक्लेर यार। सिमिलाम जस्तो आइरा भन्छ, इलाम जस्तो सिनाइरा हो भने अक्खा। सो गाइज हेर्नु होला है, सिराइचुडीको डाँडा हामी पुग्न पर्ने चाहिँ यही डाँडामा हो है। हेर्नु होला तपाईँहरू, अक्खा भ्यू जाइरहेको छ है, तलको सिन पनि हेर्नु होला। हामी चाहिँ यही बाटो आएको है, जो अक्खा भ्यू जाइरहेको छ कि। त्यो टपमा पुग्नु चाहिँ चितवनको सबभन्दा टप यही हो गाइज होइन। अनि त चाहिँ हाम्रो साथी हामी 2 जना मात्र आएछौँ क्या। साथीहरू चाहिँ थकित अवस्था भएर होइन, खुट्टा दुखेर रे हिँड्नै नसक्ने रे। अनि 2 जना मात्र आइदिएको छौँ होइन। चाहिँ उस भ्युज त ल्याउनु पऱ्यो तपाईँहरूको लागि होइन। खाल्टो छ तल है पुरै, डेन्जर खाल्टो छ यार साइडमा। हेर्नु होला तपाईँहरू, हामी चाहिँ ऊ त्यो पाहाडबाट आएको अहिले होइन। अब यो पाहाडमा चढ्ने हो। हेर्नु होला बाटो कस्तो खतरनाक छ, आमामा इट्स रियल ट्रेकिङ हो क्या गाइज होइन। ओइ माई गड, इट्स ट्रेकिङ है गाइज, ट्रेकिङ रियल एडभेन्चर हो। हिँड्ने होइन, रमाइलो गर्ने। सही हो। अब लास्ट एउटा पाहाडमा चढ्न बाँकी छ है। अनि सिराइचुली टप पुग्यो है, लास्ट एउटा पाहाड माथि। अब भिरमा माथि चढ्न बाँकी हो, अनि पुग्यो। यो रोइटिङ इज ओभर है गाइज।
अब सिराइचुलीको भ्युज देखाइदिनेछु डोन्ट वरी होइन किप लभिङ मी किप सपोर्टिङ मी पुरै माथि बादल छ होइन अब माथि गएपछि भ्युज कस्तो देखिन्छ होइन अब त्यो क्लाइमेटमा डिपेन्ड गर्छ है ल अब माथि नै भेटौँला है गाइज फाइनली अझै हिँड्दैछौँ है लो थकाइ है गले नन स्टप हिँड्दै आएको क्या आधी घन्टा नन स्टप हिँडेको होइन लास्ट थकाइ यार त्यो सब पुग्न लाग्छौँ जस्तो लागिरहेको छैन यहीँ हो यहीँ देखिरहेको छैन लगभग अब हामी पुगिसक्यौँ अब त्यही हो र स्टे ट्युन है अब चाहिँ साँच्चीकै सिराइचुलीको भ्युज नै देखाउने छु है टपको ल फाइनली गाइज खुसी लाग्यो एकदम खुसी लाग्यो होइन जुइँदै स्वर्ग देख्ने भनेको हामी दुईजना मात्र होला होइन अनि जो सिराइचुली आउनु भएको छ नि तिनीहरू मात्र होला कि फाइनली होइन सिराइचुली टपमा पुग्यो यस होइन यति मेहनत गरेर के नन स्टप हिँडेर होइन जो होस् माथि पुग्यो धेरै खुसी लागिरहेछ हिजो त लगभग हामी 7 घन्टा हिँडेको थियौँ क्या पुग्नै सकेका थिएनौँ हो जय चितवन वाउ खुसी लागिरहेछ यार अरू केटाहरू नआइदिए रातभरि हिँडेर होइन हिजो दिनभरि हिँडेर हामी बाटो हराएको थियौँ कि हिजो अनि साथीहरू लोड परेर रहेछ कि कहिले नहिँड्ने मान्छे रहेछ तिनीहरू अनि हामी त फुटबल खेलिरहेको हुन्छौँ होइन सो हिँड्न चाहिँ क्यापासिटी थियो हामीसँग एन्ड खुसी लाग्यो होइन त्यो पुग्यो धेरैभन्दा धेरै खुसी लागिरहेको कि केटाहरूले त त्यहीँबाट फर्किम भनिरहेको थियो होइन आउनै दिइरहेको थिएन म एक्लै भइन आउँछु भनिरहेको थिएँ क्या सोचिरहेको थिएँ होइन त्यो हाम्रो घरले साथीले मलाई साथ दियो होइन हल्का 2 जना भयो भने पछि केही भयो भने साथी चाहिन्छ कि फाइनली टपमा पुग्यो है हेर्नु होला ए माथि हेर्नु होला माथि 1 2 3 हेर्नु होला है सिराइचुली टप यही हो होइन साइडमा पनि देखाइदिने छु तपाईँहरूलाई भ्युज सही छ सब सेतो मात्र छैन ओ माई गॉड यस्तो छ है क्लाइमेट आम्मा हावा त खतरा चलिरहेछ यार ओ तैरिका फाइनल्ली पुग्यो यही एउटा घर रहेछ है यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा कतिवटा घर छ 2टा घर छ है तपाईँहरू हेर्न सक्नुहुनुहुन्छ तपाईँहरू खानेकुरा ल्याएर होइन यो सफा गरेर अनि प्लास्टिकहरू ल्याएर मजाले सुत्न सकिन्छ है हेर्नु होला तपाईँहरूलाई देखाइदिरहेको छु भित्र चाहिँ यस्तो छ है कन्डिसन आम्मा दाउरा नै दाउरा छ होइन हेर्न सक्नुहुन्छ तपाईँहरू एन्ड सन चाहिँ यहाँबाट राइज भइरहेछ है माथि जाँदैछौँ है एउटा घर भयो अनि यता चाहिँ मन्दिर है तपाईँहरू हेर्न सक्नुहुन्छ मन्दिर दामी उता नि छ क्या हो बस्ने घरै होला यार उता नि सही हो हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो सब्सक्राइबरहरूलाई रक्षा गरिदिनु होला मलाई पनि रक्षा गरिदिनु होला धेरै खुसी लाग्यो होइन तपाईँले यहाँसम्म सेफली पुऱ्याइदिनु भएकोमा कहाँ खिचौँ भइरहेको छ यार हो हेर्नु होला है दामी भ्युज रे माई गॉड यहाँ चाहिँ एउटा घरै जस्तो छ है हेर्नु होला तपाईँहरू बाटो चाहिँ चिप्लो छ यार ओ माई गॉड सिराइचुली यही हो सिराइचुली गाई चाहिँ हो यही हो आम्मा के हो यो क्याम्प फायरको लागि हो क्या क्याम्प फायरको लागि रहेछ है गाई उताबाट घाम लागेर आएन त्यहाँ पनि देख्न सक्नुहुन्छ होइन अलिक दामी अलि ल्याङ भयो तलदेखि गर्ने यता तलदेखि गर्ने दामी देख्छ यहाँ दामी देखिरहेछ नि यही हो भ्युज सिराइचुली सही हो ओ माई गॉड फाइनली पुग्यो है म्याफुली यही हो गाई चाहिँ सिराइचुली ओ माई गॉड सिराइचुली फर यु चितवनको टप गाइज चितवनको टप फाइनली गाइज अहिले चाहिँ हामी सनराइज हेरौँ है एकचोटि सनराइज है जे होस् हेर्न पायो खुसी लागिरहेको छैन सनराइज यति मेहनतले गर्दा होइन तर यहाँ सिराइचुलीको टपमा पुग्यो होइन चितवनको टपमा पुग्यो धेरै खुसी लागिरहेछ अब मलाई
चाँडै नै छ होइन 5K सब्सक्राइबर पुऱ्याइदिनु होला तपाईँहरू हेर्न सक्नुहुन्छ है बादल कसरी उडिरहेको छ है हेर्नु होला है आम्मामा आयो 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 बादल ओए अब एकैछिनमा अब सेतो देखिन्छ है अब घामै देखिँदैन होला है हेर्नु होला तपाईँहरू आम्मामा कस्तो बादल उडेर आएको तै तेरिका या कस्तो उडेर आएको यार एकैछिनमा हेर्न कस्तो अब सेतो देखिन्छ होला यार त्यो धेरै खुसी लागिरहेको छ होइन टिम मेहनतले गर्दा यहाँ आइपुग्यो होइन चितवनको टपमा पुग्यो अब मलाई चाँडै नै भन्दा चाँडै होइन 5K सब्सक्राइबर पुऱ्याइदिनु होला अनि अझै सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु होइन अझै तपाईँहरूको लागि बबाल भिडियो लिएर आउने छु होइन जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन किप लभिङ मी किप सपोर्टिङ मी होइन मेरो भ्लग्सलाई धेरै माया देखाइदिनु पऱ्यो त्यही हो अनि त्यहाँ चाहिँ होइन एउटा नेपालको झन्डा चाहिँ च्यातेको देखिरहेको छु मसँग चाहिँ दुईवटा छ होइन एउटा ठुलो छ एउटा सानो छ होइन कुन हाल्दा ठिक होला त गाइज कुन हालिदिने हो घले सानो हालिदिने हो कि ठुलो हालिदिने हो झन्डा ठुलो हालिदिने है ल अब यही म ठुलो झन्डा होइन त्यहाँ हालिदिने छु एकछिन पछि कोही आयो भने यस्तो होइन देख्यो भने झन्डा झन्डा होइन अमिरो ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला है जे होस् मैले होइन त्यहाँको झन्डा चाहिँ च्यातेको देखेँ होइन मैले स्टिकर त छैन होइन अमिरो ब्लग्स मसँग स्टिकर छैन स्टिकर चाहिँ छैन अब त्यही होइन अमिरो ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला अनि झन्डा चाहिँ मैले च्यातेको देखेँ कि त्यहाँनिर होइन पुरै च्याते खाएँ जे होस् हाम्रो चितवनको सान हो नि त यो सिराई चुली त्यही भएर चाहिँ म यो ठुलो झन्डा होइन त्यही हालिदिने छु होइन चितवनको टपमा हालिदिने छु धेरै खुसी लागिरहेको छ त्यही भएर म एक्स्ट्रा झन्डा बोकेर आएको थिएँ कि म त्यही भएर दुईवटा झन्डा बोकेर आएको थिएँ होइन सो यो झन्डा चाहिँ म यहीँ छोडिदिने छु होइन त्यही माथि हालिदिने छु त्यहाँ मन्दिर माथि हालेर रहेछ होइन झन्डा नेपालको सो म नि त्यही हालिदिने छु है दामी किप लभिङ मी किप सपोर्टिङ मी होइन अमिरो ब्लग्सलाई जसरी भयो भने सब्सक्राइब गरिदिनु होला है के हुन्न चढ्न झन्डा चाहिँ के हुँदैन के मनै आउने हो माछा सो फाइनली गाइज भिडियो चाहिँ यति नै हो होइन त्यहाँ चाहिँ नेपालको झन्डा होइन च्यातेको थियो पुरै च्यातेको थियो होइन हामीले चाहिँ आफ्नो नयाँ नेपालको झन्डा हालिदिएको छौँ है जे होस् खुसी लागिरहेछ होइन आफ्नो नेपालको झन्डा यहीँ छोडिदिनलाई जे होस् मेरो चाहिँ माएको चिनो होइन चितवनको टपमा छ है गाइज चितवनको टपमा छ धेरै खुसी लाग्यो सिराइचुली टपमा पुगेर तपाईँहरू पनि आउनु होला होइन ठाम चाहिँ बपाल छ होइन ट्रेकिङको लागि चाहिँ फुल प्रिपेयरली भएर आउनु होला होइन यदि हिँड्न सक्नु भएन भने तनाव हुन्छ पुरै ठाडो उकालो छ कि एउटै बाटो जोडिन्छ हौ यो पनि जोडिन्छ त्यो तलबाट छ नि त फेरि होइन यही बाटो हो यो त यही बाटो जोडिन्छ कि यहीँ होइन कि अर्को त्यो तलतिर राखिदिएर अनि त्यो उता हात्ती पाङतिर जानु बाटो होला त्यो सो गाइज हामी सेक्युरिटी गार्ड पाएको अवस्था होइन एउटा चाहिँ कुकुर भेट्यौँ हामीलाई सपोर्ट गरिरहेछ हाम्रो पछि आइरहेछ कि खुसी लागिरह बाटो चाहिँ यस्तो छ कि होइन जो सपोर्ट गरिरहेछ अनि यता चाहिँ हाम्रो घले साथी सबभन्दा चाहिँ जुगासँग बाँच्नु होला है जुगासँग बाँच्नु होला तपाईँहरू यता आउनुभयो भने पुरै नुन लिएर आउनु होला औषधि के हुन्छ होइन औषधि लिएर आउनु होला होइन जे कुरा छ सबै लिएर आउनु होला तर आधी घन्टामै पुग्यो भाइ भन्छ पानी पुग्नलाई मात्र बलमा हामी 30 सेकेन्ड रेस्ट गऱ्यो होला फाइनली गाइज होइन त्यो माथि ट्रेकिङ गरेर पुग्यो होइन तपाईँहरू आउन सक्नुहुन्छ दामी छ ठाम होइन अनि यता चाहिँ होमस्टे चाहिँ यहीँ एउटा रहेछ है अनि एउटा चाहिँ तल रहेछ होइन होस् जुगासँग बाँच्नलाई चाहिँ औषधि लिएर हुन्छ कि अब नुन लिएर हुन्छ कि के हुन्छ होइन त्यो चाहिँ लिएर आउनु होला होइन लास्टै जुगा छ तर होमस्टे चाहिँ यही हो है गाइज अनि केटाहरू चाहिँ यता छ है पछाडि माथि चाहिँ पुगेर हामी भर्खरै फर्केको होइन अब केटाहरू चाहिँ भर्खरै उठिरहेको रहेछ क्या फेरि थाकेर ओ माई गड केटाहरू चाहिँ यता रहेछ है ओहो के हो भर्खरै उठायो त केटाहरू
ल क्याम्प फायर हान्दैछ अरे केटाहरू होइन यहाँ बिना आगोको क्याम्प फायर हान्दैछ है केटाहरू ओ माई गड सो फाइनल्ली गाइस हामी चाहिँ अब घरतिर फर्किँदैछौँ है यता छ केटाहरू पछाडि घरतिर फर्किँदैछौँ केटाहरू चाहिँ माथि पुगेन है होमस्टेसम्म मात्र पुग्यो होइन केटाहरू सो रमाइलो चाहिँ भयो त्यही हो जे हो ट्रेकिङ गर्न गाह्रो छ एकदमै गाह्रो छ है सिराई चुली ट्रेकिङ होइन पानी परेर तनाव पुरै कसैले म्याटै उड्या कसैले प्लास्टिकै उड्या होइन केटाहरूले चाहिँ होस् बवाल रमाइलो भयो हिजो होइन अनि यस्तै हो अब घर फर्किँदैछौँ हो तपाईँहरू इन्जोय गर्नुभयो होला होइन भिडियो